यहाँ सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ खास अर्थ के भन्दाखेरि बीचको मान क्या, बीचको मान चाहिँ प्रतिनिधित्व गर्ने जस्तो होइन। जस्तो सिम्पल एउटा इक्जाम्पलमा गरेर हेरौँ न। सिम्पल इक्जाम्पल जस्तो तिमीले कुनै एउटा भाटालाई भनौँ न, कुनै एउटा भाटा अथवा कुनै एउटा वस्तुलाई चाहिँ तिमीले चाहिँ कुनै एउटा डिल भनौँ न, अथवा डिल भनौँ न, अथवा कुनै पनि एउटा वस्तुमा चाहिँ उभ्याउनु पर्यो। अब तिमीलाई यो एउटा एउटा कुनै वस्तुमा एउटा भाटालाई उभाउनु पर्यो भने यो त अब जहाँ पनि त्यही गरेर यो त मिल्दैन हेर होइन। किन भन्दाखेरि यताको वेट र यताको वेट त मिल्नु पर्यो होइन। जस्तो यताको जति भार पर्छ नि, यताको जति भार हुन्छ यसको भार पनि यता भयो भने मात्रै यो चाहिँ बिच ठ्याक्कै अडिन्छ। जस्तै उदाहरणको लागि हामीले एउटा सिम्पल हेरौँ न। जस्तो तिमीले अब यो जस्तै यसलाई पनि तिमीले यसै अम्लमा अडाउनु पर्यो, यो त अडिँदैन, यो त अनि यो त अडिँदैन, यो त भनेपछि यसलाई त यसलाई खोज्दै जानु पर्यो, यसलाई यस्तो गर्दै गएपछि मात्रै यो त अडिन्छ क्या। यो अडियो, यो अम्लमा अडिएपछि के भयो भन्दाखेरि यताको भार र यताको भार चाहिँ बिच के अरे बराबर भयो क्या, अनि यो बिचमा भयो होइन। अब यस्तै खालको यो सेन्ट्रल भनेको चाहिँ यस्तो टाइपको क्या। सेन्ट्रल भनेको चाहिँ यिनीहरूको यो के भयो, मध्यक जस्तो भयो क्या, यो मध्यक भयो। यताको जति छ यताको त्यति नै भयो, त्यही कारण यो चाहिँ हाम्रो पोइन्ट भयो, जुन पोइन्ट चाहिँ हाम्रो मध्यक स्टाइलको पोइन्ट हुन्छ क्या। त्यस कारण यसलाई यता राख्दा नि हुँदैन यता, त्यही कारण यसले चाहिँ हामीले सेन्ट्रल भन्छौँ क्या। सेन्ट्रल भनेको त्यो वस्तुलाई चाहिँ प्रतिनिधित्व गर्ने एउटा जुन पोइन्ट हुन्छ। जस्तो यसलाई हामीले यसो राख्यौँ भने यो यस्तो पोइन्ट हो, यो पोइन्टबाट यताको वेट र यताको वेट चाहिँ यो के भयो, बराबर भयो, त्यही कारण यो बिचमा पर्न आयो होइन। यस्तो प्रकारको चाहिँ हामीले सेन्ट्रल भन्छौँ क्या। अब यो बिचमा पर्ने खालको चाहिँ हामी जम्मा के गर्छौँ त, हामी यहाँ छलफल भन्दाखेरि अब हामी यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी चाहिँ हामी जम्मा 3-4 हामी अध्ययन गर्छौँ। अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीले किन पढ्नुपर्छ भन्दाखेरि वास्तवमा जस्तो अब नेपालको साक्षरता दर भन्छ नि, लिटरेसी रेट कति छ भन्छ, त्यस्तै भारतको कति छ, त्यस्तै अब श्रीलङ्काको, चाइनाको। अब यो मध्यमानबाट मात्रै हामीले कुनै पनि देशलाई अर्को देशसँग चाहिँ कम्पेरिजन गर्न सकिन्छ क्या, मध्यमानबाट मात्रै होइन। जस्तो नेपालको लिटरेसी रेट कति छ, इन्डियाको कति छ, पाकिस्तानको कति छ, बङ्गलादेशको कति छ भनेर चाहिँ यसको औसतमा हामी लिन्छौँ, जसले चाहिँ हामी सेन्ट्रल टेन्डेन्सी भन्छौँ। सेन्ट्रल टेन्डेन्सीले सबै कुरालाई प्रतिनिधित्व गर्ने खालको एउटा नम्बर चाहिँ दिन्छ है, एउटा बिचको नम्बर चाहिँ एउटा दिन्छ होइन। जस्तो अब हाम्रो त्यो मानौँ न, जस्तो बिबिएस पहिलो वर्ष अध्ययन गर्ने विद्यार्थीहरूको उचाइ, नेपालमा बिबिएस पहिलो वर्ष अध्ययन गर्ने विद्यार्थीहरूको उचाइ कति रहेछ भनेर थाहा पाउनु पऱ्यो भने त सबै विद्यार्थीहरूको उचाइलाई नाप्नु पऱ्यो, अनि त्यसलाई प्लस गर्नु पऱ्यो, अनि विद्यार्थी सङ्ख्याले भाग गर्नु पऱ्यो, अनि यो जति आउँछ यो चाहिँ सम्पूर्ण नेपालका बिबिएस अध्ययन गर्ने विद्यार्थीहरूको उचाइ भन्ने आउँछ क्या। यो चाहिँ हाम्रो प्रतिनिधित्व हो क्या। जस्तो नेपालको मानौँ न, जस्तै अब 1.2 मिटर अग्ला विद्यार्थीहरू चाहिँ बिबिएस फर्स्ट इयरमा अध्ययन गर्छन् भने त्यस्तै भारतको कति हुन्छ होइन, अलिकति अग्ला छ भने 1.5 मिटरको होलान्, त्यस्तै पाकिस्तान झन् अग्लो छ भने 1.6 मिटरको होलान्। यस्तो प्रकारको अब प्रत्येक कलेज प्रत्येक विद्यार्थीले त हामीले त्यो नाम कन्ट्याक्ट गर्न सम्भव छैन, यसरी औसतमा लिएर चाहिँ हामी अध्ययन गर्छौँ, जुन चाहिँ हाम्रो सेन्ट्रल टेन्डेन्सी चाहिँ हुन्छ है। अब यहाँ हामी अध्ययन गर्ने सेन्ट्रल टेन्डेन्सी अन्त्यमा के अध्ययन गर्छौँ भन्दाखेरि एउटा मिनलाई अध्ययन गर्छौँ हामी। अब यो त्यसपछि अर्को हामी यसलाई यो डिटेल अध्ययन गर्छौँ, अर्को मिडियनलाई हामी अध्ययन गर्छौँ, अनि त्यसपछि हामीलाई मोडलाई हामी अध्ययन गर्छौँ। अब यो मिडियनको अनि यही मिडियन अन्तर्गत अनि यसको पार्टिसन भेल्युहरू पनि भन्ने हुन्छ, यो पार्टिसन भेल्युज भन्ने हुन्छ, हामी यिनै अध्ययन गर्छौँ क्या। हाम्रो मेन मिन भयो, अनि मिडियन यही अन्तर्गत नै पार्टिसन भेल्युहरू पर्छन्। पार्टिसन भेल्यु भनेको जस्तो P20 होइन, P80 जुन हिजो चाहिँ हामी पढ्यौँ, अनि त्यसपछि मोड। हामी विशेष गरेर यो 3टा कुरालाई हामी यहाँ अध्ययन गर्छौँ है, हामी 3टा कुरालाई हामी अध्ययन गर्ने। अब यसपछि हामी सुरुमा के गर्ने भन्दाखेरि मिनलाई अध्ययन गर्ने। मिन, अब यो मिनको चाहिँ सबभन्दा यो मिन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ खास भन्दाखेरि सम अफ द टोटल आइटम्स is divided by their number, then what we get is called mean.
हैन, यो अब नलेखिनु भयो हैन। सम अफ द टोटल आइटम्स हैन इज डिभाइडेड बाई देयर नम्बर, देन व्हाट वी गेट इज कल्ड मिन। हामीले यो कुनै पनि टोटल नम्बरहरूको समलाई चाहिँ हामीले त्यसैको नम्बरले चाहिँ भाग गर्यो भने हामी जे प्राप्त गर्छौँ त्यो प्राप्त गरेको चिज चाहिँ हाम्रो के हुन्छ, खासै मिन हुन्छ क्या। त्यसमा सम अफ द टोटल आइटम्स इज डिभाइडेड बाई देयर नम्बर, देन व्हाट वी गेट इज कल्ड मिन। अब यसलाई अगाडि यहाँ वेन राख्दा पनि हुन्छ होला भाषामा, वेन सम अफ द टोटल आइटम्स इज डिभाइडेड बाई देयर नम्बर, देन व्हाट वी गेट इज कल्ड मिन। यस्तो प्रकारको यसको अर्थ लाग्छ। अझ सिम्पल भाषामा चाहिँ त्यसको सम्पूर्ण योग होइन, सम अफ द आइटम्स इज डिभाइडेड बाई देयर नम्बर गरेर चाहिँ हामी जे प्राप्त गर्छौँ त्यो चाहिँ हाम्रो मिन हुन्छ। अब म एउटा सिम्पल खालको यो ठिकै छ, यो के हेर्दैछ होइन, फर्मुला चाहिँ यहाँ ट्रिपल गरौँ न, मेन गरेर है। त्यस पछाडि हामीले मेन गरेर हामीले के गरौँ त भन्दाखेरि अब फर्मुला चाहिँ कस्तो हुन्छ भने, फर सिम्पल एउटा म एक्जाम्पलको फर्मुला म दिन्छु। जस्तै मेन भनेको, जस्तै मानौँ न 3 जना विद्यार्थीहरू अथवा 3 जना केटाहरू गएर कुनै ठाउँमा आँप टिपेछन् होइन, तर यिनीहरूको शर्त चाहिँ के रहेछ भने यो आँप चाहिँ हामीले बराबर बाँडेर लिनुपर्छ है भन्ने खालको शर्त थियो होइन। जसरी टिपे तापनि भरे आँप चाहिँ हामीले सबैले बराबर बाँड्नुपर्छ है भन्ने यिनीहरूको चाहिँ शर्त थियो। अब कुनै छिटो हुन्छ, कुनै यहाँ त ढिलो हुन्छन्। मानौँ यसले चाहिँ आँप 3वटा टिपेछ है, एकछिन है, यसले चाहिँ आँप चाहिँ 5वटा त्यहाँ टिपेछ, यसले चाहिँ आँप चाहिँ 7वटा यहाँ टिप्यो। मतलब यो चाहिँ अब 3टा टिप्यो, यसले 5वटा टिप्यो, यसले 7वटा टिप्यो। तर यिनीहरूको शर्त अनुसार के छ भने बराबर बाँड्नुपर्छ भन्ने शर्त हो। त्यही कारण बराबर बाँड्नुको मतलब यसको पनि यहाँ 3टा आँप राख्नु पर्यो, यसको 5वटा आँप राख्नु पर्यो होइन एउटा झोलामा, यसको 7वटा आँपले राख्नु पर्यो, 2 4 6 7। किनभने यो आँपलाई त एक ठाउँमा पहिला राख्नु पर्यो होइन, अब बाँड्नु पर्यो होइन। अब यिनीहरूले बाँड्दै जाँदाखेरि सुरुमा अब हामीले पनि के बाँड्यौँ भन्दाखेरि अब यसलाई एक एकवटा बाँड्नु पऱ्यो, फेरि एक एकवटा, फेरि एक एकवटा त बाँड्दै जानु पऱ्यो। जस्तो अहिले हामी यहाँ बाँड्दाखेरि के छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 5 त्यहाँ 15 भनेपछि 1 2 3 4 5 एउटाको भागमा यति पर्यो, 1 2 3 4 5 अर्कोको भागमा यति पर्यो, 1 2 3 4 चाहिँ यसको भागमा चाहिँ यति 5-5वटा पर्यो क्या। अन्तिममा यसले 3टा मात्रै टिप्यो, यसले 7वटा टिप्यो, तर यिनीहरूको भागमा अन्तिममा चाहिँ कतिवटा बाँड्दाखेरि चाहिँ 5-5वटाको तले पुग्यो भनेपछि के गर्नु पर्यो, यसलाई चाहिँ 2टा थपिदिएपछि यसको पनि 3 + 2 भयो, यो 5 भयो, यो चाहिँ 7 - 2 भएपछि यो पनि 5, यो पनि 5, यो पनि 5। जुन यो 5 भनेको चाहिँ यो चाहिँ हाम्रो के हो त, मिन हो क्या। यो चाहिँ हाम्रो मिन हो, किनभने यिनीहरूले बराबर रूपमा बाँड्नु पर्यो। अनि त्यस कारणले मिनको अर्थ चाहिँ खास चाहिँ यो हो, कुनै पनि वस्तुलाई हामीले जब बराबर रूपमा बाँडेर लिन्छौँ भने त्यो चाहिँ मिन हो। अब हाम्रो फर इक्जाम्पल हाम्रो गाउँ जस्तो हाम्रो घरमा पनि हामीले यसलाई युज गर्छौँ। जस्तो हामीले प्रायः जस्तो खानेकुराहरू सकेसम्म बराबर बाँडी खाने कोसिस गर्छौँ होइन, हामी मिनमा चाहिँ आउनु खोज्छौँ क्या। जस्तो हामीले अब भात खानेकुराहरू मिठो किसिमको खानेकुराहरूलाई सकेसम्म हामीले बराबर इक्वल नै बनाएर हामी खान खोज्छौँ, त्यो भनेको हाम्रो वास्तवमा मिन हो क्या। मिन भनेको चाहिँ त्यस्तो प्रकारले हुन्छ है। अनि यो मिन भनेको चाहिँ कुनै पनि वस्तुलाई चाहिँ हामीले त्यसैको सङ्ख्याले भाग गरेर चाहिँ मिन आउँछ। अब यसलाई हामी छोटकरीमा चाहिँ के गर्छौँ भन्दाखेरि 3 + 5 + 7 गर्छौँ। अनि 1 2 3 किनभने यिनीहरूले जम्मा आइटम्स भनेको हामीसँग 3 5 7 छ, यसलाई जोडेर यसको सङ्ख्या 3ले भाग गऱ्यो भने यो 15 कमाउने 3 हुन्छ, भाग गर्दाखेरि त 5 हुन्छ। यो चाहिँ मिन हो। त्यही कारण यस्तो प्रकारले हामी मिन निकाल्छौँ क्या। त्यसको आइटम्सहरूको समलाई त्यसैको नम्बरले भाग गरेपछि चाहिँ मिन आउँछ है। अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरि हामीसँग यहाँ डाटा, यो डाटा चाहिँ टाइप्स अफ डाटा है, यो टाइप्स अफ डाटा चाहिँ यो हामीसँग 3 खालको हुन्छ है। अब एउटा चाहिँ कस्तो भने एक एकवटा आउने हुन्छ, 1 3 5 7 यसरी आयो भने चाहिँ यसलाई हामीले इन्डिभिजुअल भन्छौँ। यस्तो खालको डाटाको नाम चाहिँ के हो त भन्दाखेरि यसलाई इन्डिभिजुअल भन्छौँ। यसलाई इन्डिभिजुअल, यसलाई सिरिज पनि भन्छौँ। यो चाहिँ एक एकवटा आउँछ, 1 3 5 7 आयो भने इन्डिभिजुअल सिरिज भन्छौँ यसलाई है। अब यतिवटा हामीले मिन निकाल्नु पर्यो भने यसको मिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिन x बार भन्छौँ यसलाई। यसको मिन चाहिँ यति बेला चाहिँ एक एकवटा छ, एफ हुँदैन, सिग्मा x/n लेख्छौँ
है। यति बेला यसको मिन चाहिँ सिग्मा एक्स बाई हामी एन लेख्छौँ क्या यति बेला। अब त्यसपछि अर्को भयो अर्को चाहिँ डिस्क्रिट भन्ने हुन्छ। यो डिस्क्रिट चाहिँ कस्तो हुन्छ नि तालिकै हुन्छ तर क्लास इन्टरभल चाहिँ हुँदैन। जस्तै उदाहरणलाई यस्तो हुन्छ क्या, जस्तो 10 20 30 यस्तो टाइपको होइन। तालिका चाहिँ हुन्छ, यसको नम्बर आफ्नो ठाउँमा छ है। यो तालिका चाहिँ हुन्छ तर क्लास इन्टरभल चाहिँ हुँदैन, जस्तो 10 20 20 30 यस्तो हुँदैन। अब यति बेला पनि हामीले मिन निकाल्नु पर्छ। यति बेलाको मिन चाहिँ कस्तो छ नि, अब यो 1 ले कसलाई गुणा गर्ने, 2 ले कसलाई गुणा गर्ने भन्दाखेरि 1 ले 10 लाई, 2 ले 20 लाई होइन, 3 ले 30 लाई। त्यहाँ यो त एफ हुन्छ, त्यस कारण यसलाई हामी के गर्नुपर्छ, सिग्मा एफएक्स बाई एन चाहिँ यति बेला लाग्छ। यो सिग्मा एफएक्स बाई एन भनेको चाहिँ डिस्क्रिट सेरिजमा लाग्छ। डिस्क्रिट सेरिज भनेको चाहिँ क्लास इन्टरभल चाहिँ हुँदैन। अब हाम्रो नम्बर मैले के गर्दाखेरि A3। अब नम्बर 3 मा चाहिँ हामीसँग के हुन्छ भने कन्टिन्युस भन्ने हुन्छ है। CO कन्टिन्युस सेरिज है, कन्टिन्युस सेरिज भन्ने हुन्छ क्या। यो कन्टिन्युस सेरिज भनेको चाहिँ कस्तो भन्दाखेरि यसलाई क्लासिफाइड पनि भन्छ कसैले है। अब यसको चाहिँ कस्तो हुन्छ नि क्लास इन्टरभल हुन्छ, जस्तो 0 देखि 10 हुन्छ, 10 देखि 20 हुन्छ होइन। एवं प्रकारले कहिले यो 10 को फरक, यो त लो मानौ 1 2 3 नै छ है। यो कहिले 10 को फरक हुन्छ, कहिले 5 को फरक हुन्छ, कहिले 20 को, कहिले 25 को क्वेसनले दिए अनुसार। र हामीले पनि बनाउने सकेसम्म 10 कै फरकमा बनाउँछौँ। यो 8 को फरकमा, 9 को फरकमा, 11 को फरकमा यस्तो बन्दैन। अब क्वेसनले बाध्य पनि पार्दैन। त्यही कारण यसो अझसम्मको हाम्रो प्रचलनमा भएअनुसार चाहिँ कि 5 कि 10 होइन, कि 20 25 50 100 200 यस्तोमा छ। अब यति बेला यो 1 ले कसलाई गुणा गर्ने, 2 ले कसलाई गुणा गर्ने, 3 ले कसलाई गुणा गर्ने भन्ने कुरा आउँछ क्या। अब यो 2 ले कसलाई गर्ने, 1 ले कसलाई गर्ने, 3 ले कसलाई गर्ने भन्ने कुरा आउँछ। त्यति बेला हामीले यसको चाहिँ मिड भ्यालु निकाल्छौँ होइन। यो प्रत्येकको हामीले यसको मिड भ्यालु निकाल्छौँ होइन। यो यसको मिड भ्यालु भनेको कसैले यसलाई एम पनि लेख्छ, कसैले यसलाई चाहिँ एक्स पनि लेख्छ क्या। यो मिड भ्यालुलाई कसैले एम लेख्छ, कसैले एक्स लेख्छ। जस्तै मिड भ्यालु अफ 0 देखि 10 को मिड भ्यालु चाहिँ कति हुन्छ भने नि यसलाई जोडेर 2 ले भाग गर्ने हो क्या। अनि यो चाहिँ 5 हुन्छ क्या। यसको मिड भ्यालु कति 2 ले जोडेर यसलाई जोडेर भाग गर्ने हो। त्यस्तै अब मिड भ्यालु अब जस्तो 10 प्लस 20 लाई जोडेर 2 ले भाग गर्दा यो कति हुन्छ 15। अब यो 5 यो 15 यो चाहिँ मिड भ्यालु भयो क्या। अब यो मिड भ्यालुले पनि अब फरक पराउँछ है। यो मिड भ्यालुले अब म पनि यहाँनिर प्रायः जस्तो एक्स नै मान्छु। यो मिड भ्यालुलाई कसैले एक्स मान्छ, कसैले यसलाई एमै राख्छ, यो दुइटै राख्नु पाइन्छ। तर अब धेरै जस्तो विद्यार्थीले फर्मुला चाहिँ यो अब एक्समा कन्ठ गरेको हुन्छ। अब एम चाहिँ कतै मेमोरी गर्ने भनेर यो एमलाई पनि एक्सको रूपमा लिइन्छ। अब दुइटै एक्स एक्स भयो भने चाहिँ कन्फ्युजन भयो भने चाहिँ एम नै लेख्ने हो, होइन भने मिड भ्यालुलाई एक्स मान्नु पाइन्छ है। त्यसो गर्यो भने चाहिँ अब हाम्रो मिन चाहिँ कस्तो भयो भने नि सिग्मा फेरि एफएक्स बाई एन नै भयो। अब यसलाई तिमीले यसलाई सिग्मा एफएम बाई एन लेख्दा पनि गल्ती चाहिँ हुँदैन। त्यस कारणले अघिको एक्स र यो एक्समा फरक छ। यो अघिको एक्स र यो एक्समा के फरक छ भने अघिको एक्स भनेको चाहिँ सिधै यो 10 20 नै हो। अहिलेको एक्स भनेको चाहिँ मिड भ्यालु हो। त्यस कारण यो चाहिँ राख्नु चाहिँ पाइन्छ है, राख्नु चाहिँ पाइन्छ। यसरी मिड भ्यालुलाई एक्स राखेर पनि गर्न चाहिँ पाइन्छ र यस्तो प्रकारको यो चाहिँ हुन्छ। अब यो माथि मैले गरेका फर्मुला चाहिँ डाइरेक्ट फर्मुलाहरू भन्छन् है। यिनीहरू चाहिँ डाइरेक्ट फर्मुलाहरू भए। अब म एउटा यसलाई चाहिँ घटाउने तरिकामा सिकाउँछु। त्यसलाई चाहिँ स्टेप डेभिएसन भन्छ है। यसलाई अब डेभिएसन पनि भन्छ, यसलाई स्टेप डेभिएसन पनि भन्छ है। डेभिएसन भनेको नेपालीमा विचलन होइन, घट्नु भन्ने अर्थ लाग्छ क्या, घट्नु भन्ने अर्थ लाग्छ। अब यो मानहरू ठुल्ठुलो भयो भने के गर्नुपर्छ भने नि हामीले चाहिँ यस्तो गर्नुपर्छ। यसलाई डी राख्छौँ, यसलाई हामी डेभिएसनको डी राख्छौँ है। डी बराबर हामीले एक्स माइनस ए राख्छौँ क्या। अब यो चाहिँ ए चाहिँ कहाँबाट आयो भनेको ए चाहिँ हामीले के भने यो चाहिँ एजम मिन, यो चाहिँ एजम मिन भनेको हामीले सपोज गरेको मिन हो। यो चाहिँ जुनसुकै मान हुनसक्छ
है। जस्तो यहाँनिर जस्तो यहाँ आयो जस्तो यसको 5 10 होइन 5 15 25 आउँछ। तिमीले यो 5 राखे पनि हुन्छ, यो एक ठाउँमा तिमीले 15 राखे पनि हुन्छ, एक ठाउँमा तिमीले 25 राखे पनि हुन्छ। यो यसरी क्या जुनसुकै अङ्क राखे पनि हुन्छ, त्यसले चाहिँ ठुलोलाई सानो पार्छ। तर सकेसम्म हामी बिचको राख्न खोज्छौँ, बिचको राख्न खोज्छौँ, अनि विशेष गरेर रिपिट भएको राख्न खोज्छौँ होइन, यसरी हुन्छ क्या। अब यहाँनिर यसै भएपछि हेर त यसको मिन हेरौँ त। यसको मिन चाहिँ अब यो जुन एक्स आउनुपर्ने ठाउँमा चाहिँ अब सिग्मा डी हुन्छ क्या, सिग्मा डी बाई एन हुन्छ। सिग्मा एक्सको ठाउँमा चाहिँ सिग्मा डी भएर आउँछ। अब यसको एफ पनि छ होइन, मानौँ एफ पनि छ भने सिग्मा एफ डी बाई एन हुन्छ है। यस्तो प्रकारले बस्छ क्या यो चाहिँ। यो डी भन्नु चाहिँ एक्सबाट एलाई घटाउनु पर्छ, त्यो घटाइसकेपछि त्यो चाहिँ सानो भएर आउँछ है। ल ल ठिक छ, एउटा यो यस्तो भयो। अब अर्को चाहिँ कस्तो भने अझै तिम्रो नम्बर चाहिँ ठुल्ठुलो छ। अब यो चाहिँ दुईवटा चाहिँ केमा ठिक हुन्छ भन्दाखेरि यो दुईवटा डाटामा ठिक हुन्छ है। इन्डिभिजुअल र डिस्क्रिटमा चाहिँ यो साह्रै राम्रो हुन्छ। अब यस्तो टाइपको आयो भने चाहिँ यसलाई अरू पनि गर्नु सकिन्छ है। यस्तो चाहिँ आयो भने चाहिँ यसलाई चाहिँ हामी कन्टिन्युसमा चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि नि कन्टिन्युसमा चाहिँ हामीले यसलाई डी चाहिँ यस्तो गर्छौँ क्या, यसलाई डी ड्यास राख्छौँ होइन। यसलाई यसैले कसैले सिङ्गल प्राइम पनि भन्छ होइन, डी लेखेर यसरी कसैले ड्यास पनि भन्छ, कसैले सिङ्गल प्राइम पनि भन्छ। अब यो माथिको जस्तै हो, एक्स माइनस ए, अनि यसलाई हामी एसले भाग गर्छौँ। अब यो एस चाहिँ के हो त भन्दाखेरि यो चाहिँ क्लास इन्टरभल हो, यो चाहिँ क्लास इन्टरभल, क्लास इन्टरभल चाहिँ एसले भन्छ है। अब क्लास इन्टरभलको जस्तो मान्छ नि 10 देखि 20 होइन, 0 देखि 10, 10 देखि 20 छ भने त्यसको क्लास इन्टरभल चाहिँ 10 हुन्छ। अब यसको मिन चाहिँ कसरी आउँछ भने नि हामी एलाई घटाएका छौँ, एलाई जोड्नुपर्छ है। अनि यो सिग्मा अब यहाँ के छ, एफ छ भने एफडी छ होइन, त्यसरी बाई एन हुन्छ। अनि यहाँ त एफडी त भइहाल्छ, अनि मल्टिप्लाई एच, यस्तो हुन्छ क्या। यो हेर्दाखेरि ठुलो देखेर फेरि त सजिलो हुन्छ नि फेरि होइन। जस्तो हामीले एलाई घटाएका छौँ, एलाई जोड्नु पर्यो, अनि यहाँनिर हामीले एसले भाग गरेका छौँ, एसले गुणा गर्नु पर्यो है। त्यस कारणले हामीले यसलाई ठुलो देखेको भए तापनि यसलाई चाहिँ हामीले चाहिँ एकदम सहज रूपमा लगाउन हामी सक्छौँ है। यो त हेरौँ त, एउटा जस्तो एउटा यहाँ मैले क्वेसन बनाएँ, जस्तो मैले यहाँ फाइन्ड मिन, अब यो सूत्र लगाउन सिक्नु पऱ्यो नि त। ल मैले यहाँनिर एक्स राखेँ है, अनि यो यहाँनिर एक्स भन्दा सिआई राखौँ न, क्लास इन्टरभल, अनि एफ राखेँ है। अब मैले सानो गरेँ 0 देखि 10, अनि 10 देखि 20, अनि यो 20 देखि 30, अनि 30 देखि 40 र 40 देखि 50 भएको मैले नम्बर यसरी लिएँ। अब यहाँ तल पनि मैले एकदम ठिकै राखेँ, 2 होइन 4 6 5 राखौँ, यसलाई भनेपछि यसलाई मैले 3 राखेँ है, मैले स्यासर राखेँ। अब यसलाई दुई खाले गर्नुपर्छ, कहिले कहिले बिचमा डाइरेक्ट पनि गर्नुपर्ने हुन्छ है। जस्तो यसलाई मैले अब डाइरेक्ट भने, डाइरेक्ट मेथड, तर लेख्नु चाहिँ पर्दैन, पछि डाइरेक्ट मेथड भनेर लेख्नु चाहिँ पर्दैन कि। मैले चाहिँ यहाँ डाइरेक्ट मेथड चाहिँ मैले यहाँ लेख्दैछु। जस्तै यसले मैले यहाँ सिआई लेखेँ है, यो सिआई लेखेँ भनेको सी भनेको क्लास इन्टरभल भनेको है, 0 देखि 10 छ, अनि यो 10 देखि 20 छ। यो बेसिक कुरा बुझ्यो भने चाहिँ सूत्र लगाउनु एकदमै फास्ट हुन्छ, नत्र चाहिँ सूत्र लगाउनु एकदम अप्ठ्यारो हुन्छ क्या। अनि यो चाहिँ यिनीहरू चाहिँ बेसिक कुराहरू भए। अब यसमा चाहिँ यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब यसको मिड भेल्युलाई तिमीले एक्स मान्दा भयो। अब 0 देखि 10 यसलाई जोड्दाखेरि 10 आधा 5, जोड्दा 30 आधा 15, जोड्दा 50 आधा 25, जोड्दा 70 आधा 35, जोड्दा 90 आधा यति भयो है। अब यसको एफ चाहिँ कति रहेछ भन्दाखेरि यसको एफ 2 4 6 5 र 3। अब यसलाई हामी सिधै यहाँ के गर्छौँ, यसलाई हामीले एफएक्स गर्छौँ क्या। कसैले एक्सएफ पनि गर्छ, तर अब बढी मात्रामा त्यो प्रचलनमा आएको चाहिँ एफएक्स भन्ने प्रचलनमा आएको छ, तर यसलाई एक्सएफ लेख्दा नि गल्ती चाहिँ हुँदैन है। अब 5 दुना 10 होइन, 15 चौको 60, अब 6 5 30 को 0 आयो 3, 6 दुना 12 15 150 होइन, 5 25 को 5 आयो 2, 5 175, 5 15 को 5 आयो 1, 4 12 13 को 3 आयो 1, यति भयो। अब यो हामीले एनलाई जोड्नु पर्यो, सिग्मा एफएक्सलाई जोड्नु पर्यो
अहिले मेरो उद्देश्य चाहिँ खालि त म त अर्को ठुलो सूत्र लगाउन खोजिरहेको छु। यो 12 12 17 यो चाहिँ हाम्रो कति छ 20। अब उता जोड्दाखेरि 10 होइन 60 अनि 150 अनि 175 र 135। ल यो चाहिँ हाम्रो 530 आयो है, 530 आयो। अब यसको चाहिँ हामीले मिन निकाल्नु पर्यो भने हामी सिग्मा एफएक्स बाई एन गर्छौँ। अनि यहाँ हामीले 530 लाई चट्टै 20 ले भाग गरेपछि हैन, यो 530 लाई 20 ले भाग गरेपछि कति आयो 26.5 आयो हैन। अब कहिले कहिले हामीले यो पनि यस्तो पनि हामीले गर्नुपर्ने चाहिँ हुन्छ क्या। जस्तो यो चाहिँ कस्तो नि जस्तो मिसिङ फ्रिक्वेन्सीहरूमा कहिले कहिले यस्तो पनि आउँछ क्या। अनि यता पुरा गर्दा गर्दा गयो अन्त्यमा गएर चाहिँ मिन निकाल भनिन्छ। अब स्टेप डाउन गर्नु एकदम गाह्रो हुन्छ, त्यति बेला चाहिँ हामीले बिचमा चाहिँ यस्तो गर्नुपर्छ है। तर स्टेप डाउन चाहिँ कति बेला गर्नुपर्छ भने स्क्वेयर्सहरूतिर गर्नुपर्छ हैन, स्क्वेयर्सहरूतिर गर्नुपर्छ, स्ट्यान्डर्ड डेभिएसनतिर, जता ठुल्ठुलो नम्बर आउँछ है। ल यसको एन्सर 26.5 आयो। यसलाई अब म स्टेप डाउन गर्दैछु, विधिबाट हामी यसो गर्दैछौँ है। अब यो स्टेप डाउन विधिबाट हाम्रो यति चाहिँ अघिको जस्तै भयो हैन, सेम अब यो अघिको जस्तै भइरहेछ। अब यो क्लास सिआई क्लास इन्टरभल छँदैछ, मिड भ्यालु छँदैछ है, यो त सेम अघिको जस्तै यति चाहिँ आउँछ। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ डी राख्छौँ, डी ड्यास राख्छौँ अनि यसो गर्छौँ है त। एक्स भनेको यहाँको भेल्युलाई हामी यसलाई एक्स गर्छौँ माइनस। अब ए भनेको नि 1 2 3 4 5 यसै ठ्याक्कै बिजोडी छ भने यसलाई हामी 25 लेख्छौँ क्या। यहाँ 25 20को मात्रै है। तर यहाँ अर्को पनि नम्बर छ जोडी भयो भने, तर यो मैले यहाँ 25 राखेँ, तर तिमीले 15 राख्दा पनि यो राइट हुन्छ, तिमीले यो 35 राख्दा पनि राइट हुन्छ, यो रङ चाहिँ हुँदैन नि। फेरि मैले 20 को चाहिँ यहाँ 25 राखेँ, तर तिमीले यहाँ 15 लेख्दा पनि यो ठिक हुन्छ, 5 लेख्दा पनि ठिक हुन्छ, यो 45 लेख्दा पनि ठिक हुन्छ, यो जुन सुकै मान लेखे पनि ठिक चाहिँ हुन्छ फेरि। तर राम्रो चाहिँ के देखिन्छ भन्दाखेरि प्लस माइनस आउने हुनाले सबभन्दा राम्रो चाहिँ 20 को राख्नु चाहिँ राम्रो। अब यहाँ अर्को 55 पनि छ भने यस्तो हुन्छ नि त, 1 2 3 4 5 6 त्यसरी जोडी अङ्क भयो भने चाहिँ तिमीले 25 राख्दा पनि ठिक, 35 राख्दा पनि ठिक। अब कुनै विद्यार्थीले 35 राख्ला, कसैले 25 राख्ला होइन, यहाँ आउने मान फरक भएको भए तापनि भरे उत्तर चाहिँ फेरि के हुन्छ एउटै हुन्छ है। अनि यसका बाई अब यसको कतिको फरक छ 10 को फरक छ है, यसलाई 10 ले हामी भाग गर्छौँ है। भनेपछि यो 25 भनेको चाहिँ हाम्रो ए हो, यो 10 भनेको चाहिँ हाम्रो के हो त एस हो। कुरो चाहिँ बुझ्यो नि यसमा? बुझ्यो सर है। अब त्यसपछि हामी यहाँ एफ राख्छौँ अनि यहाँ एफडी गर्छौँ है, यहाँ एफ राख्छौँ अनि त्यसलाई एफडी गर्छौँ। यसो गरेपछि यो चाहिँ अलिकति घट्ने हुन्छ घट्छ यो है। अब यसको एफको मान पनि लेखौँ त कति छ भने नि 2 4 6 5 र 3 छ है। अब हेरौँ ल लु। अब यति भइसके पछाडि हामीले के गर्यौँ, यहाँ एक्स गऱ्यौँ होइन, डी ड्यास भनेको एक्स माइनस 25 बाई 10। यो 10 कहाँबाट आयो भन्दाखेरि यो चाहिँ इन्टरभलको फरक हो। यो कहिले 5 होला, यहाँको 5 को फरक छ भने यो 5 हुन्छ, 50 को फरक भने 50 हुन्छ, 100 को फरक भने 100 हुन्छ, 10 को फरक भने 10 हुन्छ है। अब यहाँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो 5 बाट यो 25 लाई घटाउँछौँ है। अब यो 5 अब हाम्रो एक्स त यो हो, त्यसका लागि हामी के गर्छौँ त अब 5 माइनस 25 लाई घटाउँछौँ अनि जति आउँछ भागा 10 गर्छौँ है। भनेपछि यो चाहिँ -2 आयो। अब -2 आएपछि यसलाई पनि यसले मल्टिप्लाई गर्दै होला, यसको एफ कति छ मल्टिप्लाई 2 गरेपछि यो -4 भयो नि, एकैचोटि भयो क्या। अब 15 आयो है त होइन, 15 माइनस 25 बराबर फेरि -10 आयो, त्यसले 10 ले भाग गर्दाखेरि -1 आउँछ। अब त्यसलाई 4 ले गुणा गर्दा -7। अब यो ठ्याक्कै तिम्रो 20 को मिल्यो भने चाहिँ यस्तो हुन्छ -2 -1। अब यो चाहिँ 0 हुन्छ अनि 35 बाट 25 गर्दा 10 अनि यो 1 हुन्छ, 45 बाट यो गर्दा 20 अनि यो 2 छ। यो चाहिँ ठ्याक्कै यसरी बस्छ क्या, -2 -1 0 1 2 हुन्छ।
अनि त्यसपछि यसलाई गुणा गर्दा -4, यसले गुणा गर्दा यसलाई गुणा गर्दाखेरि 0, यसलाई गुणा गर्दा 5 एकान 5, यसले गुणा गर्दा 3 दुना 6, 3 दुना 6 भयो। अब एन चाहिँ हाम्रो अहिले जस्तो कति आउने भयो, 20 आउने भयो नि त, एन 20 भयो, सिग्मा एफडी ड्यास। अब यो चाहिँ अहिलेको भन्दा कम्ती भएर आइहाल्छ, 6 5 11, यो चाहिँ 3 हुने रहेछ, 3 भयो क्या यो चाहिँ है। अब हामीले के गर्छौँ त भन्दाखेरि यसको मिन चाहिँ कसरी निकाल्छौँ त नि, अब एलाई घटाएको छौँ, एलाई जोड्नु पर्यो, अनि सिग्मा एफडी ड्यास यसलाई एनले भाग गर्नु पर्यो, अनि यसले गुणा गर्नु पर्यो है। अनि त्यसपछि यो भनेको 25 होइन, सिग्मा एफडी भनेको 3, एन भनेको 20, यसको फरक भनेको कति रहेछ त, यसको फरक चाहिँ कति हो, 10 हुन्छ होइन। 10 अब 10 हुन्छ। अब यहाँ हेर्नु यो ठ्याक्कै मिल्छ है त, यहाँ हेर्नु त। अब यो पहिला यसो गर्ने, 3 ले 10 लाई गुणा गर्ने, 3 ले 10 लाई गुणा गर्ने, जति आउँछ नि भागा 20 गर्ने, अनि जति आउँछ प्लस 25 गर्ने, अनि यसलाई यस्तो गरेपछि यसको एन्सर कति आयो, 26.5। सेम अघिकै आयो, एन्सर चाहिँ सेम अघिकै आयो। अहिले पनि हाम्रो 26.5 आएको थियो र यहाँ पनि त्यति नै आयो। ठिकै छ, म यहाँ हेर्दैछु। ओके, अब म मोडतिर म जाँदैछु, मिडियन म भरे मात्रै म लिन्छु। अब मोडमा गएँ, पहिला सुरुमा मोड भनेको चाहिँ मोड चाहिँ कस्तो हुन्छ नि, म्याक्सिमम रिपिटेटेड आइटम है। यो म्याक्सिमम रिपिटेटेड आइटम दोहोरिएको, सबैभन्दा धेरै दोहोरिएको अथवा म्याक्सिमम रिपिटेटेड आइटम सबैभन्दा धेरै दोहोरिएको। सिम्पल एक्जाम्पल 1 1 2 2 2 3 3 4 5। अब यो सिम्पल एक्जाम्पल हेऱ्यौँ भने यहाँ 1 2टा छ, 2 3टा छ, 3 2टा छ, 4 एउटा, 5 एउटा हुनाले सबैभन्दा धेरै दोहोरिएको मान्छे कुन चाहिँ पर्छ, 2 हुनाले यसको मोड बराबर नै 2 हो, यसको मोड चाहिँ 2 हुन्छ, किनभने यो म्याक्सिमम रिपिटेटेड हो। यो म्याक्सिमम रिपिटेटेड, यो म्याक्सिमम रिपिटेटेड भएको कारण यसको मोड चाहिँ 2 हुन्छ क्या। यसको एन्सर चाहिँ यो चाहिँ यस्तो प्रकारले हुन्छ। मोड भनेको सबैभन्दा धेरै चाहिँ के को मान छ होइन, सबभन्दा धेरै चाहिँ के को मान छ, त्यो चाहिँ हाम्रो के हुन्छ, मोड हो क्या, मोड हो होइन। जस्तो अब छाता अनि पानी पर्दैछ, छाता ओढ्ने, रातो कलरको छाता ओढ्ने सबभन्दा धेरै छ नि, त्यो अब रातो कलरको छाता चाहिँ मोड भयो क्या। मोड भनेको चाहिँ के बुझ्नुपर्छ नि, सबैभन्दा धेरै होइन, धेरै। जस्तो अब हाम्रो बिजनेसमा चाहिँ के हुन्छ भने, जस्तो जुत्ताको साइजहरू सबभन्दा धेरै कुन साइजको बढी बिक्री भयो, 5 नम्बर 6 नम्बर होइन, सबभन्दा त्यो कुन साइजको जो त्यो जुत्ताको बढी डिमान्ड भयो। अब नेपालीहरू त पुड्का पुड्की नै हुन्छ, त्यस हुनाले अब यहाँ त लामो लामो यहाँ जुत्ता त बिग्दैन, सानो बिग्दैन, त्यही कारणले हाम्रो अब युवा युवतीहरू अथवा यस्तै प्रचलन भएको कति नम्बरको जुत्ता सबभन्दा धेरै बिक्री भयो, त्यो चाहिँ हाम्रो मोडबाट आउँछ। त्यस्तै सर्ट पनि अब कति नम्बरको सर्ट होइन, कुन साइजको सर्ट चाहिँ सबैभन्दा बढी बिक्री भएको छ, त्यसको आधारमा त्यही कारणले मोड चाहिँ त्यसरी युज हुन्छ। अब यो चाहिँ यसरी एकदम सिम्पल भयो है। अब हाम्रो चाहिँ मोड चाहिँ कसरी, स्पेसल्ली कन्टिन्युसमा चाहिँ हामी हेर्छौँ है, कन्टिन्युसमा चाहिँ हामी हेर्छौँ, कन्टिन्युसमा चाहिँ हामी यो कन्टिन्युस सिरिजसम्म चाहिँ हामी हेर्छौँ है। कन्टिन्युस सिरिज भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले पनि मैले यहाँ भनिहालेँ, यसमा टेबल हुन्छ र क्लास इन्टरभल हुन्छ, जस्तै 10 देखि 20 होइन, 20 देखि 30 होइन, त्यस्तै 30 देखि 40 अनि 40 देखि 50, यस्तो टाइपको चाहिँ हुन्छ है। अब यसको केही नम्बर हुन्छ, जस्तो 2, जस्तो 7 होइन, जस्तो मानौँ 10, अनि त्यसपछि अब यो मानौँ यसको चाहिँ मानौँ एकछिनलाई 6, यस्तो टाइपको होइन। अब यस्तो टाइपको चाहिँ हुन्छ होइन। जस्तो अब 0 देखि 10 को 2, 10 देखि 20 को 7, 30 देखि 40 को 10 र 40 देखि 50 को नम्बर चाहिँ हामीसँग 6 रहेको छ है। अब हामी यसो हेर्दाखेरि यसको अर्थ के हो भने नि, 0 देखि 10 2 पटक दोहोरिएको छ भनेको, 10 देखि 20 7 पटक दोहोरिएको छ भनेको,
30 देखि 40 10 पटक दोहोरिएको छ, 40 देखि 50 6 पटक दोहोरिएको छ। अब हाम्रो नियमले चाहिँ सबैभन्दा धेरै फ्रिक्वेन्सी कसको छ? 10 छ हैन। यो सबैभन्दा धेरै चाहिँ यो 10 छ नि त। अनि त्यसकाले 30 देखि 40 चाहिँ सबभन्दा धेरै दोहोरियो। त्यसकाले हामी के भन्छौँ यहाँ भन्दाखेरि मोड लाइस। मोड कहाँ पर्छ त भन्दाखेरि मोड चाहिँ 30 देखि 40 मा पर्छ भन्छौँ यसलाई। 30 देखि 40 मा पर्छ भन्छौँ हामीले। किन भन्दाखेरि यसको म्याक्सिमम फ्रिक्वेन्सी भनेको त 10 छ। अब यो 2 पटक दोहोरियो, यो 7 पटक, यो 10 पटक, यो 6 पटक हुनाले मोड सबभन्दा धेरै चाहिँ 30 देखि 40 मा हुन्छ है। अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि यसको टेक्निक हुन्छ यसको। अब जहाँनिर मोड पर्छ नि, जहाँनिर मोड पर्छ त्यसलाई चाहिँ हामी F1 लेख्छौँ है। अनि मोड परेको भन्दा ठ्याक्कै अगाडिकोलाई चाहिँ हामी F0 लेख्छौँ। अनि मोड परेको पछि आउने चाहिँ हामीलाई F2 लेख्छौँ। यो चाहिँ त यसको फर्मुला जस्तो हुन्छ। जहाँनिर मोड पर्छ म्याक्सिमम फ्रिक्वेन्सी भनेको F1, ठ्याक्कै योभन्दा अगाडिको भनेको F0, योभन्दा पछाडिको भनेको चाहिँ F2 हुन्छ जहिले पनि। हाम्रो उत्तर कहाँ पर्छ हैन, सबभन्दा धेरै हाम्रो फ्रिक्वेन्सी कहाँ हुन्छ त्यहाँनिर मोड पर्छ, त्यसलाई चाहिँ हामीले F1 लेख्छौँ र त्योभन्दा ठ्याक्कै अगाडिकोलाई F0 लेख्छौँ र आउने चाहिँ हाम्रो के हुन्छ F2 हुन्छ है। अब यो रुल अनुसार हामी के भयो भन्दाखेरि F1 भनेको चाहिँ हाम्रो 10 हुने रहेछ, F0 भनेको चाहिँ 7 हुने रहेछ र F2 भनेको चाहिँ 6 हुने रहेछ क्या। यस्तो टाइपको हुन्छ यो। जहाँनिर यो सबभन्दा फ्रिक्वेन्सी जहाँ हुन्छ त्यो चाहिँ हाम्रो F1, अगाडिको F0 र यो F2 हुन्छ। अब हेरौँ त यसको अब यसलाई कसरी निकाल्छ भने पनि यसको फर्मुला हुन्छ है। अब यो मोड निकाल्ने फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ L प्लस अनि यसलाई चाहिँ त्रिभुज जस्तो हामी लेख्छौँ है। यसलाई डेल्टा 1 भन्छौँ, फेरि यहाँ त्रिभुज जस्तो लेख्छौँ यसलाई डेल्टा 1, फेरि त्रिभुज जस्तो लेख्छौँ यसलाई डेल्टा 2 अनि मल्टिप्लाई एच। मोड पत्ता लगाउने सूत्र चाहिँ L प्लस डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 मल्टिप्लाई एच। अब एच भनेको चाहिँ यही क्लास इन्टरभल भएको, एल भनेको चाहिँ यसको लोवेस्ट पदलाई चाहिँ एल भन्छ है। अब डेल्टा 1 र डेल्टा 2 को फर्मुलाहरू म बताउँछु। अब यहाँनिर हाम्रो के भन्दाखेरि L1 एल हाम्रो एल भनेको चाहिँ कति रहेछ भन्दाखेरि ल ठिक छ, यो एल यति राखौँ। पहिला यहाँ फर्मुला मिलाउँ है त। यो डेल्टा 1 चाहिँ कसरी लेख्नुपर्छ भने नि, यो डेल्टा 1 भनेको चाहिँ यस्तो है, F1 माइनस F0 जहिले पनि डेल्टा 1 चाहिँ त्यो हो। F1 माइनस F0 चाहिँ डेल्टा 1 हुन्छ, डेल्टा 2 चाहिँ F1 माइनस F2 लेख्नुपर्छ अनि मल्टिप्लाई एच। हेर्नु है त, यो डेल्टा 1 को फर्मुला चाहिँ F1 माइनस F0। हामी यसलाई यस्तो फर्की जस्तो यहाँनिर तीनटा जस्तो यहाँ है त, यहाँ है त, जस्तो यहाँनिर हामीसँग F1 हुन्छ, अगाडि F0, यहाँनिर F2 हुन्छ है। हामी यसलाई योबाट यसलाई यसरी घटायो भने चाहिँ यो डेल्टा 1 हुन्छ, योबाट यसरी घटायो भने चाहिँ यो चाहिँ डेल्टा 2 हुन्छ क्या। त्यसकारण डेल्टा 1 भनेको चाहिँ F1 माइनस F0 हो, डेल्टा 2 भनेको चाहिँ F1 माइनस F2 त्यसरी आउँछ क्या। हामीले यो F1 बाट F0 घटायो भने चाहिँ डेल्टा 1, F1 बाट F2 घटायो चाहिँ डेल्टा 2। अब यो कुनै सरहरूले चाहिँ के गर्नुहुन्छ भने 2F1 माइनस F0 माइनस F2 लेख्नुहुन्छ कि त्यो पनि हुन्छ, तर सूत्र कन्ट गर्नु अलिक त्यो चाहिँ अप्ठ्यारो होला भनेर चाहिँ मैले यो लगाएको होइन। यसलाई चाहिँ अलिक यसो गर्यो भने चाहिँ एकदम सजिलो हुन्छ होइन। डेल्टा 1 भनेको यो F1 चाहिँ 20 मा राख्नु पर्यो, योबाट यसो घटायो डेल्टा 1, यसो घटायो डेल्टा 1, यसो घटायो डेल्टा 2। अब यो चाहिँ हाम्रो फर्मुला है। अब त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि बराबर यसको एल भनेको 30 है। यो एल भनेको सुरुको यो 30 हुन्छ प्लस ल F1 भनेको मैले यहाँ लेखिसकेको छु, F1 भनेको 10 अनि F2 भनेको 7 होइन, F1 भनेको 10, F0 भनेको 7। अब यसको फेरि हरमा यो भनेको 10 अनि माइनस F0 भनेको 7 अनि फेरि 10 अनि माइनस F2 भनेको 6 मल्टिप्लाई एच भनेको यसको फरक, यो 30 देखि 40 को फरक चाहिँ 10 हुन्छ है।
यो सुरुमा राख्नुपर्छ अप्ठ्यारो जस्तो हुन्छ है, पछि यो त्यो सजिलो भइहाल्छ, प्र्याक्टिसले यो पछि सजिलो बनाइहाल्छ। अब यो 10मा 7 गर्दाखेरि 3, फेरि 10मा 7 गर्दा 3 होइन, 10मा 6 गर्दा 4 गुना 10 भयो, अनि बराबर 30, अनि यो 3 का मुनि 7 गुना 10 भयो। अब यो यसको मान चाहिँ एकैचोटि आउँछ सर त्यो हाम्रो। 10 चाहिँ कसरी आयो मल्टिप्लाई त्यो? 10 भनेको चाहिँ यो क्लास यसको फरक, यो 30 देखि 40 को फरक, यसलाई क्लास इन्टरभल भन्छ नि त, यो क्लास इन्टरभल भन्छ है, क्लास इन्टरभल भन्छ। त्यो चाहिँ हामीले मध्यिकामा अथवा त्यो चाहिँ मिडियनमा पढ्नुपर्छ। अनि त्यसपछि यसलाई हामीले के गरौँ भन्दाखेरि 3 मल्टिप्लाई 10 बराबर डिभाइडेड 7 जति आउँछ प्लस 30 गरेपछि अब यो चाहिँ कति भयो, 34.28 अथवा 29 लेख्नु पाइन्छ होइन। त्यही कारण अब यसको एकाइ छ, जस्तै यसको एकाइ युनिटमा छ भने यहाँ अब जस्तै यहाँ लेख्नु पर्यो होइन, जस्तो रुपिस छ भने रुपिस, छैन भने त देयरफोर मोड इक्वल टु गर्यो 34.28। यसको एन्सर चाहिँ यसरी आउँछ क्या। मोड चाहिँ हामी यसरी निकाल्छौँ होइन। कहिले कहिले यो चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनहरू आउँछ, स्कुनेसहरूमा यो चिज काम लाग्ने चिज हो। तर हामीले अब यति नै यहाँ मोड मात्रै पत्ता लगाउ चाहिँ भन्दैन, काम गर्ने क्रममा यो मोडहरू चाहिँ आउन सक्छ।